उनी हुन् 90 वर्षीय नवरत्न भुतेडिया। वीरगंज स्थायी घर भई काठमाडौँ टेकु स्थित बसोबास गर्दै आएका 90 वर्षका नवरत्न भुतेडिया कोरोनाको सफल उपचारपछि घर फर्किएका छन्। श्वास प्रश्वासमा समस्या देखिएपछि 8 दिनअघि समिट अस्पताल प्रणाली लोकन्थली भक्तपुरमा भर्ना भएका उनी छोटो समयमै कोरोना जितेर घर फर्किएका हुन्। करिब 15 दिनअघि उनलाई थकाइ लाग्ने, खान मन नलाग्ने र सास फेर्न गाह्रो हुने समस्या देखिएको थियो। आफूलाई कोरोना लागेको हो कि भन्ने शंका लागेपछि परीक्षण गरे। परीक्षण गर्दा उनको नतिजा पोजिटिभ आयो, अर्थात् उनमा कोरोना संक्रमण पुष्टि भयो। संक्रमण पुष्टि भएपछि उनी भक्तपुर लोकन्थलीमा रहेको समिट अस्पताल भर्ना भए। कोरोनासँग लड्ने सबैभन्दा बलियो आधार नै आत्मबल र समयमै उपचार रहेको बताउँछन् नवरत्न। अस्पतालमा डाक्टर तथा नर्सबाट पाएको हौसला, माया र सकारात्मक सोचका कारण आफूले छोटो समयमा नै कोरोना जित्न सफल भएको उनको भनाइ छ। ट्रिटमेन्ट त डाक्टरको भएको छ, लेकिन मलाई अक्सिजन दियो छ, मेडिसिन दियो छ, इन्जेक्सन लागेको छ। टाइमली मर्निङ 6 बजे त 6 बजे, 10 बजे 10 बजे दवाई, मेडिसिन, इन्जेक्सन, शामको 6 बजे, रात्रिको 10 बजे। त्यो 10 बजे शिष्ट रह्यो, टाइमली दवाई औषध दियो। कोरोना जितेर घर फर्किँदा परिवारमा खुसियाली छाएको छ। कोरोना संक्रमित भइसकेपछि सधैँ सकारात्मक सोचाइ राखेको र अनावश्यक चिन्ता नलिएकै कारण संक्रमण मुक्त भएको उनी बताउँछन्। समयमै उपचार तथा दैनिक व्यायामले पनि कोरोना जित्न सकिने नवरत्नको छ। नियमित व्यायाम गर्ने तथा अनावश्यक चिन्ता नलिबस्दा शरीरमा रोगसँग लड्ने रोग प्रतिरोधात्मक क्षमता वृद्धि हुन्छ। त्यति मात्र होइन, कोरोना लगायत अन्य रोगबाट पनि बस्न सकिन्छ। त्यसैले सकारात्मक सोच, नियमित व्यायाम, पौष्टिक खानेकुरा, सामाजिक दूरी कायम गर्दै स्वास्थ्य मापदण्ड अपनाउ। त्यति मात्र होइन, कोरोना लगायत अन्य रोगबाट पनि बस्न सकिन्छ। त्यसैले सकारात्मक सोच, नियमित व्यायाम, पौष्टिक खानेकुरा, सामाजिक दूरी कायम गर्दै स्वास्थ्य मापदण्ड अपनायो भने सहजै कोरोना परास्त गर्नेमा दुई मत छैन।